नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणमा स्पेन भ्रमणमा भिजिट भिसामा गडबडी भयो भनेर समाचार सार्वजनिक भइसके पछाडि यतिखेर भिजिट भिसा प्रकरणले अर्कै मोड लिने संकेत गरेको छ। प्रधानमन्त्री सहभागी कार्यक्रममा नै भिजिट भिसामा केही फर्जी मान्छे स्पेन पुगेको भनेर समाचार सूचीसहित प्रकाशित भइसके पछाडि यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको विषय छानबिन हुनुपर्छ भनेर प्रतिपक्ष र सत्तारूढ दलहरूले पनि त्यो खालको माग गरे पछाडि प्रधानमन्त्रीको विषयमा अहिलेसम्म जवाफ आएको छैन। यसबीचमा दुईजना फेरि मन्त्रीहरू घुस भ्रष्टाचार कमिसन लेनदेनमा फेरि विवादित भएका छन्। सामान्य प्रशासन मन्त्रीको त अडियो नै सार्वजनिक भइसकेको छ भने भूमि सुधार मन्त्रीको पनि सामान्य प्रशासन मन्त्रीले पोल खोलेका छन्। त्यसकारण अब सत्तारूढ दल नेपाली कांग्रेसका नेता सांसदहरूले यी दुई सांसद तथा यी मन्त्रीहरूलाई फेरि बर्खास्त गर्नुपर्छ र प्रधानमन्त्रीले त्यो आँट गर्नुपर्छ भनेर त्यो खालको प्रतिक्रिया दिइसकेका छन्। भिजिट भिसा प्रकरण मात्र होइन, कुलिङ अफ पिरियडमा समेत यो मुलुकमा बेइमानी हुन्छ। यो मुलुक बिचौलिया र कर्मचारीले चलाइरहेका छन्। भ्रष्टाचारका काण्डहरू नयाँ ढङ्गले सार्वजनिक भइरहेका छन् र यतिसम्म कि भ्रष्टाचार भुटानी शरणार्थी प्रकरणमा जेलमा रहेका टोप बहादुर रायमाझीलाई छोड्नुपर्छ भनेर अभियान सुरु भएको छ र उता रवि लामिछानेलाई पनि रिहा गर्नुपर्छ भनेर अभियान जारी छ। हस्ताक्षर अभियान भइरहेको छ। समग्र यतिखेर संसद जस्तो छैन, सरकार जस्तो छैन, अदालत पनि अदालत जस्तो छैन। आम मानिसमा निराशा छ र नागरिकहरू यो मुलुकमा बस्न नपाए हुन्थ्यो भनेर निष्कर्ष निकाल्न थालेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य कानुन विभाग प्रमुख डाक्टर देवमान सम्बाम्फे, यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुन्छ नेकपा माओवादी केन्द्रका नेता शिवराम यादव, यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुन्छ नागरिक अगुवा अभियन्ता प्रेम महर्जन, यहाँलाई पनि स्वागत छ। यहाँ तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै विषय प्रसङ्गहरू फेरि कमिसन र भ्रष्टाचारका विषयहरू पेचिलो ढङ्गले सार्वजनिक भएको छ। सामाजिक सञ्जालमा सवाल जवाफ भइरहेको छ। डाक्टर साहब देवमानज्यू, तपाईँबाट यो कार्यक्रम प्रारम्भ गर्छु। अब यो मुलुकमा भ्रष्टभन्दा बाहेक कोही पनि नरहने भए होइन, म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। तपाईँ के भन्नुहुन्छ? किनकि यो विषयमा आज मैले तपाईँलाई नै किन प्रारम्भ गरेँ भने तपाईँको पार्टी अध्यक्ष माधव कुमार नेपाल नै पतञ्जलि जग्गा प्रकरणको हिनामिनामा यतिखेर अदालती प्रक्रियामा हुनुहुन्छ। के भन्नुहुन्छ? अहिलेको सरकारको नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुभएको छ। भ्रष्टाचारको मुद्दा माधव कुमार नेपाललाई पनि लागेको छ। नेपाललाई लाग्यो। हाम्रो पार्टी एकीकृत समाजवादीको नेता अथवा पार्टी अध्यक्षलाई आजै मात्रै तपाईँ पूर्व प्रधानमन्त्री, तपाईँको सिनियर नेता झलनाथ खनाल चाइनाबाट फर्किनु भएको छ। माधव कुमार नेपालको विषयमा माधव कुमार नेपालले नैतिकता प्रदर्शन गर्नुपर्छ, किनकि प्रश्न उठ्यो भ्रष्टाचारको मुद्दा अदालती प्रक्रियामा गइसकेको छ, उहाँले अब अध्यक्ष पदमा के गर्नुपर्छ भनेर विषय उठान गर्नुभएको छ। तपाईँ के भन्नुहुन्छ? आरोप लाग्ने बित्तिकै त्यो सत्य साबित हुन्छ हुँदैन त्यो पछिको कुरो रह्यो। तथापि के भने मुद्दा अगाडि बढिसकेपछि त्यसको अब के गर्नुपर्छ भन्ने बारेमा त त्यति अब यहाँ यसै गर्नुपर्छ भन्ने यहाँदेखि भन्नु नपर्ला। तपाईँ चाहिँ के भन्नुहुन्छ? किनकि तपाईँको स्थायी समिति सदस्य रामकुमार झाँक्रीले अब सिनुहरूलाई काँधमा बोकेर हिँड्न सकिँदैन भनेर सार्वजनिक रूपमै उहाँले जवाफ दिइसक्नु भएको छ। स्पष्टीकरण सोधिएको मेरो रिजर्भेसन चाहिँ के छ भने भन्नुहोस् त। आफैमा पनि यो भ्रष्टाचार प्रमाणित भएको कुरा होइन, तर उहाँले चाहिँ भनौँ राजीनामा दिइहाल्नुपर्छ भन्ने मेरो चाहिँ अडान छैन। तर के हो भने यदि चाहिँ आरोप लगाइसकेपछि अदालतको भनौँ चौघरामा उभाइसकेपछि त्यसलाई प्रमाणित गर्ने नगर्ने पछि अदालतको कुरा रह्यो। नैतिकता बोकेको माधव कुमार नेपालले पार्टीभित्र छलफल हुन्छ र चाहिँ अब भनौँ समय परिस्थितिले गर्दाखेरि एकछिन पछाडि बसेर भए पनि पार्टीलाई चाहिँ क्लिन चिट दिनको लागि पनि उहाँको भूमिका रहनुपर्छ। त्यसमा म के भन्न चाहन्छु भने आफैमा पनि सरकार
म सरकारभन्दा अगाडि तपाईँको पार्टी अध्यक्षमा जान्छु म ठिक छ आउँछु म सरकारमा किनकि तपाईँले केपी ओलीलाई र केपी ओलीको समूह केपी ओलीको पार्टी र केपी ओली प्रधानमन्त्रीलाई भ्रष्ट भनेर भन्नुहुन्थ्यो माधव कुमार नेपाल पनि जोगिएनन् बल्ल तल्ल ललिता निवास प्रकरणबाट जोगिएका माधव कुमार नेपाल पतञ्जलिमा च्याप्पै समातिए अनि यसको फियरिस्टहरू त म आफै पनि कानुन विभाग प्रमुख हैसियतले र धेरै कानुन व्यवसायी साथीहरूसँग बसेर यसको निष्कर्ष निकालेका छौँ अनि पार्टीको तर्फबाट अब भनौँ एउटा चाहिँ भ्रष्टाचारको मुद्दा अगाडि दर्ज भइसकेपछि भनौँ पार्टीलाई चाहिँ स्वच्छ ढङ्गले अगाडि बढाउनको लागि बस्नुपर्छ भन्ने हाम्रा केही भनौँ नेतृत्वमा राय पनि भनौँ त्यहाँ प्रसङ्ग उठेको छ अब यति मात्र रह्यो कि भने कसरी जाने भन्ने कुरा त अब छँदै नै छ कसरी जाने तर अब पार्टीलाई कम्तीमा पनि क्लिन चिट गर्नको लागि र चाहिँ त्यो भनौँ त्यसलाई चाहिँ जुन आरोप लागेको कुरालाई चाहिँ खण्डन गर्नुको लागि आफू बाहिर बसेर चाहिँ त्यसको चाहिँ प्रतिरक्षामा उभिनु चाहिँ ठिक हुन्छ तपाईँले पनि प्रश्न भन्नुभयो माधव कुमार नेपालले अहिले नैतिकताको आधारमा पार्टी अध्यक्षबाट बाहिर बसेर अदालती प्रक्रियाको विषय टुङ्गिसके पछाडि फेरि पार्टीमा फर्किन सक्नुहुन्छ भन्ने तपाईँको राय रह्यो होइन त स्वाभाविक तपाईँ रामकुमारी झाँक्रीको अभिमतमा सहमत हुनुहुन्छ कसैको अभिमतलाई स्वीकार चाहिँ गर्दिनँ म यति मात्र हो अब आरोप लागिसकेपछि त्यो आरोपलाई चाहिँ भनौँ फेरिस ढङ्गले चाहिँ अगाडि बढाएर चाहिँ क्लिन चिट पाउनको लागि बाहिर बसेर गर्न चाहिँ उपयुक्त अहिलेको सन्दर्भमा किनभने जताततै चाहिँ अब भ्रष्टाचारी नेताहरू मात्र भए भन्ने जुन एउटा मानसमा एक किसिमको मानिसमा जनमानसमा एउटा माहौल बनेको छ एक किसिमको स्थापित भएको छ किनकि माधव कुमार जस्ता त्यसको लागि भए पनि त्यसलाई चाहिँ अब क्लिन चिट दिनको लागि भए पनि त्यसरी चाहिँ तपाईँ नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्य कानुन विभागको प्रमुख तर तपाईँको सचिवालय होइन तपाईँको सचिवालय आफै वकिल आफै न्यायाधीश भइरहेछ होइन त्यसो भन्नु मिल्दैन एकीकृत समाजवादीको सचिवालय आफै वकिल आफै न्यायाधीश भइरहेछ मिल्छ तपाईँ एउटा कानुन व्यवसायी पनि हो होइन मैले भन्नु पर्दाखेरि राजनीतिक भाषामा भनौँ कानुन विभागले पार्टीको एउटा चाहिँ कानुन विभाग भनेको त्यहाँ नीति निर्माण गर्ने कानुन सम्बन्धी चाहिँ उठेका प्रश्नहरूको चाहिँ के हो त भनेर चाहिँ अध्ययन गरेर त्यसको चाहिँ पार्टीलाई चाहिँ सुझाव दिने एउटा चाहिँ विभाग भएकोले गर्दा त्यो एउटा के भने एक किसिमको भन्ने हो भने कानुन एउटा चाहिँ वकिलको हैसियतले आफ्नो ठाउँमा रह्यो तर विभाग भनेको चाहिँ पार्टीलाई भोलि पार्टीको चाहिँ मार्गदर्शन सिद्धान्तको आधारमा पार्टी कुन ढङ्गले अगाडि बढेको छ कसरी जाने हो समाजलाई कुन रूपमा चाहिँ समाज रूपान्तरणको लागि पार्टी अगाडि बढेको छ हो त्यसको लागि कानुनी ट्र्याक दिने चाहिँ विभाग हो वकिलहरूको चाहिँ सन्दर्भमा चाहिँ अर्को एसपिएलले चाहिँ त्यो कानुनको हुबहु व्याख्या गर्ने तपाईँ व्यवसायिक तपाईँ एउटा पेसाकर्मीको हिसाबले पनि मैले यो प्रश्न सोध्नु स्वाभाविक हुन्छ तपाईँ त पेसाकर्मी पनि हो नि त अनि एउटा लाइसेन्स प्राप्त गरेको हैसियतले हो तर पनि पार्टीको जिम्मेवारीको हैसियतले कानुन विभाग हो मेरो जिम्मेवारी जे पनि डाक्टर साहब कानुन भन्ने शब्द जोडिएको छ कानुन भन्ने शब्द जोडिने बित्तिकै न्याय र फैसला र बहस हुन्छ मान्नुहुन्छ नि त्यसकारण माधव कुमार नेपाल तपाईँले प्रश्न भन्नुभयो यो अदालती प्रक्रिया नटुङ्गेसम्म बाहिर बस्नुपर्छ भनेर तपाईँको स्पष्ट धारणा आयो मान्छु मैले होइन मेरो धारणा त्यो रह्यो र समाजले अहिले जुन समाजमा देखिएको चाहिँ एउटा परिस्थितिलाई मध्यनजर गरेर अब त्यो बाध्यता अब तपाईँलाई पनि स्पष्टीकरण आउँछ रामकुमारी झाँक्रीलाई जस्तै पार्टीभित्र धेरै भनौँ किनकि माधव कुमार नेपालको पार्टीमा पनि बोल्न पाइँदैन हिजो तपाईँ केपी ओलीको पार्टीलाई भन्नुहुन्थ्यो आज माधव कुमार नेपालको पार्टीमा पनि बोल्न पाइँदैन पाइन्छ त सम्भावित स्पष्टीकरण हामी बोलेका छौँ आयो भने स्पष्टीकरणको फेस गर्न पनि तयार छौँ तपाईँसँग आउँछु एकैछिन यादवज्यू हजुर अब तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यो मुलुकको भ्रष्टाचार विरोधी अभियान्ता हजुर मान्छेले पत्याएका छैनन् ठट्टा पनि गरिरहेछन् तर तपाईँहरू जबरजस्त हो भनिरहनु भएको छ अब के भन्नुहुन्छ अभियन्ता हो प्रचण्ड अब आफै प्रधानमन्त्री भएकै पार्टीका नेताहरू
भटाभट विभिन्न प्रकरणमा समातिए, त्यसमा कुनै पार्टी समातिए, मुछिरहेछन् कांग्रेस, एमाले, माओवादी, समाजवादी। प्रधानमन्त्रीबाट बचाउने, तत्कालीन प्रधानमन्त्रीबाट बचाउने काम भएन, आफ्नो पार्टीको नेता हो भनेर। अब यसलाई तपाईले कसरी के लिनुहुन्छ? यो आफैबाट सुरुवात पनि हो भन्दा हुन्छ नि त। आफ्नोलाई जसले छोड्न सक्दैन भने त्यसले बाहिरकालाई छोड्छ त। एक लाइनमा तपाईँ भन्नु त माधव कुमार, आफ्नोलाई बचाउन बाहिर। यादवज्यू, माधव कुमार नेपालको विषयमा तपाईँ के भन्नुहुन्छ? लु भन्नुहोस् त। तपाईँ एउटा माधव कुमार नेपालको सन्दर्भमा अब यो कानुनी अदालतमा गएको छ। अब तत्कालीन सरकार चाहिँ मिलिजुली सरकार थिए, कस्ता कस्ता पात्रहरू थिए थाहै छ। सरकार टिकाउनु पर्ने बाध्यता थियो त्यतिखेर। अब त्यहाँ उहाँले जानी नजानी, किनभने त्यसको पतञ्जलिको प्रमुख, तपाईँ त एकीकृत समाजवादीको नेता भन्दा पनि कमजोर तरिकाले बोल्नुहुन्छ। मलाई थाहा छ पतञ्जलिको प्रमुख यति धेरै माधव कुमार नेपाललाई प्रचण्डका कार्यकर्ताले किन लागिरहेछ? पतञ्जलिको प्रमुख जो हुनुहुन्छ त्यो निकै त्यो मामलामा निकै चर्चित व्यक्ति हुनुहुन्छ नेपालमा। कसैलाई चाहिँ रामदेव लगायत। अब यहाँ बोल्नु हुँदैन। बोल्नुस् न। बोल्नु त मलाई के छैन, म त किन तपाईको पार्टीमा समस्या आउँछ। म थिएँ पहिलो संविधान सभामा र संविधान सभा सदस्य पनि स्वयं आएर एउटा योगाको कार्यक्रम राखेको थियो सबै। त्यतिखेर नै जब निस्किने बेलामा प्यासेजमा मैले रामदेवलाई भनेको थिएँ, भन्नुहोस् त, तपाईँ बडा एकदम त्यो हुनुहुन्छ, म पनि तपाईँको फ्यान हो, तर तपाईँको नेपाल प्रमुखलाई नटवर लालको रूपमा मान्छेले चिन्छ है। मैले यति भन्दाखेरि नाम के हो भनेर रामदेवले सोध्नु भयो। मैले आफ्नो नाम भने म सभासद हो भनेर पनि नटराज भनेको आचार्य बालकृष्ण। अब त्यो छोडिदिनुस्, नेपालको प्रमुख नेपाल को छ ल? उहाँ त प्रमुख अब नाम तपाईहरुले खोज्ने हो, पत्रकार साथीहरुले खोज्ने हो। आचार्य बालकृष्ण नेपालको प्रमुख होइन। आचार्य बालकृष्ण नेपालको प्रमुख होइन। उहाँ उतै भारततिरै बस्नुहुन्छ। नेपालको प्रमुख त्यस्तो मान्छे, नेपालको प्रमुख मान्छेले के गर्यो होला, के गर्यो होला, म त्यो भन्न खोजेको। माधव कुमार नेपाल होइन, त्यस्ता प्रमुखले, त्यो प्रमुख नेपालको रामदेवको पतञ्जलिको नेपाल प्रमुख को लु भन्नुहोस् त। अब तपाईहरुले खोज्नुस्, त्यो पत्रकार साथीहरुले खोज्नु, तपाई खुलासा गरिदिनुस् न। अब म खोज्दै, अब यति कुरा भनेछु नि, यति तपाईले भनिसक्नुभयो, बुन्दी मान्छेले बुझिसके, तपाई नामै भनिदिनुस् न। नामै ठिकै छ, त्यो कि म त माधव कुमार नेपाल हो भनेर बुझ्नु पर्यो कि? ठिक छ, केही छैन। किनकि उहाँले पतञ्जलिमा मन्त्री परिषदको निर्णयको नाममा अब माधव नेपालैले गल्ती गर्यो होला भन्ने त म धेरै त्यो विश्वास गर्न सक्दिनँ। त्यसो को हो? गलत व्यक्तिको त्यसमा परेपछि साथ पाएपछि त गलत ठाउँमा त लाग्छ त्यसले। अस्ति सार्वजनिक भएका पात्रहरू मध्ये मुख्य पात्र को? अस्ति पतञ्जलिको नाममा काभ्रेका जग्गामा हिनामिना गर्ने बाहेक अरू पनि छन्। को छ नेपाल प्रमुख? त्यो खोज्नुस् तपाईहरुले। त्यो अब मैले ल अब भन्नुस् त, माधव कुमार नेपालको केसमा तपाईँ के भन्नुहुन्छ? माधव कुमार नेपालको केसमा जो अदालती प्रक्रियामा छ, एकीकृत समाजवादीमा चर्को असन्तुष्टि देखिएको छ र माधव कुमार नेपालले नैतिकताको आधारमा अध्यक्ष पदबाट राजीनामा दिनुपर्छ, मुद्दा नटुङ्गिएसम्म स्वयं डाक्टर देउवालले पनि भन्नुभयो। उहाँहरूको पार्टीको आफ्नो चाहिँ आन्तरिक मामला हो, के चर्केर विवाद चर्किया छ, के छ त्यो उठ्या छ। विवाद त छताछुल्लै आइसक्यो सडकमा। एउटा आएपछि अध्यक्षमाथि नै कुरा उठेपछि अदालतले ल्याएपछि त्यो चाहिँ हुन्छ। अर्को कुरो के हो भने यसमा राजनीतिक प्रतिशोध पनि देखिन्छ, नदेखिएको होइन। किनभने हामी अहिले हाम्रा जुन निकायहरू छन्, अख्तियार होस् या सम्पत्ति शुद्धिकरण होस् या लगायतका छन्, जति पनि नेपालको भएर गएका छन्, क्याडरहरू गएका छन्। त्यसकारण उनीहरूले जसले नियुक्त गरेका छन्, जुन राजनीतिप्रति उ छ, त्यो अनुसार उले प्लानहरू बनाउँछ। गर्नै पर्ने मान्छे ठुलठुला अपराधीहरूमाथि कुनै मुद्दा चलाउँछ। शिवराम यादवजी राजनीतिक शिवराम यादवजी देखिएको छ। यति मात्रै भन्नु। शिवराम यादवजी त्यसपछि त्यो नटराज भनेको चाहिँ डाक्टर उपेन्द्र महतो हो। तपाईहरु खोज्नुस् न, पतञ्जलिको नेपाल प्रमुख को हो त्यहाँको त्यो सन्दर्भमा तपाईहरुले खोज्नुस्। उनका भाइ पनि छन्, काम हो। आचार्य बालकृष्णका भाइ स्वयं छन् नि। अब को छन् तपाईँहरूले अब खोज्नु। ठिक छ, हजुर त्यो ठिक तरिकाले नेपालमा प्रवेश गरेको होइन पतञ्जलि। त्यसो भए
त्यो त अब तपाईँलाई के लाग्छ ठिक तरिकाले हो कि होइन भन्ने कुरा अब धेरै बहसका विषय छन् यत्रा जग्गा प्रकरणमा मुसिसकेपछि कसरी ठिक तरिकाले प्रवेश गर्यो भन्ने आज अनि पतञ्जलिको जग्गा प्रकरण सबैतिर विवादित छ म अलिकति शक्तिशाली राज्यलाई पहुँचमा राख्ने शक्तिशाली मान्छेहरू जोडिएका छन् त्यहाँ अब त्यति बेला रामदेवको निकै चल्ती थियो संसारभरि त्यति मात्र हो बीजेपीको खास पात्र रामदेवको पक्षमा त्यो थियो बीजेपीका खास पात्र भन्थे यहाँ र ती मान्छेले आफ्नो फाइदा लिए त्यसपछि माधव नेपाललाई फसाइदिए सतर्क हुन सकेन सचेत हुन सकेन र त्यसमा पर्नुभयो पछि माधव कुमार नेपाललाई ती माफियाले फसाइदिए अब त्यही देखिन्छ यसमा म अलिकति प्रेम अर्जुनजी तपाईँ के भन्नुहुन्छ अनि त्यसपछि म अरू प्रसङ्गमा जान्छु यति कुरा उठाउनु भयो दुईजना हाम्रो साथीहरूलाई प्रश्न म एउटा प्रश्न कुरा गर्छु है ल भन्नुहोस् त सुन्नु होला करिब 13-14 वर्ष अगाडि मगाई एउटा उजुरी आएको थियो म उपभोक्ता अधिकार कर्मी हो मगाई एउटा उजुरी आएको थियो पतञ्जलिको बारेमा पतञ्जलिको बारेमा के थियो ल भन्नुहोस् त तपाईँलामा उसको हेरफेर रहेछ हामीलाई त थाहा छैन बनेपामा पनि उसको रहेछ पाटनमा पनि रहेछ विभिन्न जिल्लामा रहेछ वीरगञ्जमा पनि छ विभिन्न जिल्लामा नेपालगञ्जमा पनि छ पोखरातिर पनि किनेको छ जग्गा अनि हामी कहाँ आएको थियो उजुरी के थियो भने पतञ्जलि नेपाल प्राली नाम गरेर एउटा उद्योग खोलेको रहेछ अथवा कम्पनी ट्रेडिङ कम्पनी खोलेको रहेछ म छक्क परेँ मैले पनि असाध्यै मान गरेको सम्मान गरेको व्यक्तित्व पक्कै पनि होइन त एउटा योगी एउटा साधकी योग गुरु एउटा साधकी अनि साधक अनि उहाँको नाममा खुलिएको पतञ्जलिको पनि एउटा चाहिँ एउटा व्यवसाय गर्ने उद्योग रहेछ मैले थाहा थिएन के नामको उद्योगले के नामको पतञ्जलि प्राइभ उजुरी ल्याउनेको उजुरीले हामी कहाँ उजुरी आएको ल्याउने अनि सुन्नुहोस् छोटकरी म त्यो उजुरी के थियो भने पतञ्जलिले बजारमा एकदम न्यून गुणस्तरको नुन बेचिरहेछ घिउ बेचिरहेछ सुन्नुहोस् घिउ बेचिरहेछ भनेर भन्यो म छक्क परेँ पतञ्जलि जस्तोले त कहाँ न्यून गुणस्तरको नुन बेच्छ कहाँ घिउ बेच्छ म छक्क परेँ म पनि कुरा गरेको थियो अझ नुनदेखि सुनसम्म बेच्छ भन्छन् छोड्यो म कहाँ आएको गुनासोको मात्र म कुरा गर्न किन त्यसको अथेन्टिटी त्यसको ओनरसिप म लिन सक्छु होइन त्यो बोलीको मेरो अनि मैले चाहिँ त्यो उजुरी वाणिज्य विभागमा दिएँ र अनुगमनमा हामी जाँदाखेरि हामीले के पायौँ भने अत्यन्त न्यून गुणस्तरको नुन सीता पाइलाबाट देशभरिमा व्यापक रूपमा बिक्री वितरण गइरहेको छ त्यसरी बिक्री वितरण गर्ने भनेको उपभोक्ता संरक्षण ऐन 2000 त्यो बेला 54 अहिले 75 भयो होइन त्यो बेलाको कुरा गर्दाखेरि 2054 विपरीत थियो खाद्यान्न 2023 विपरीत थियो र प्रचलित कानुनहरू धेरै कानुनको विपरीत त्यसले काम गरेको पाइयो ट्रेडिङ गरेको छ पतञ्जलि नेपालको नाममा घिउ पनि त्यही रहेछ न्यून गुणस्तरको रहेछ मह पनि त्यही रहेछ न्यून गुणस्तरको त्यसपछि कार्यको दायरामा आयो त्यो बेला नै जरोना पर्यो 1800 क्विन्टल नुन त्यहाँ सञ्चित भएको भण्डारमा सञ्चित भएको बनेपा र सीतापाइलामा सञ्चित भएको नुन हामीले जफत गर्यौँ माने वाणिज्य विभागले जफत गर्यो र नष्ट गर्ने काम भयो यसबाट के देखियो भने पतञ्जलि रामदेवको नाममा मेरोमा अपराध भइरहेछ जुन आस्था थियो श्रद्धा थियो र विश्वास थियो हैन उनी मेरो हैन आत्मैदेखि मलाई महर्जनज्यू रामदेव र पतञ्जलिको नाममा यहाँका अपराधीहरूले अपराध गरे पनि हुन सक्छ नि त अब सुन्नुस् अब उहाँ अब यो राजनीतिकरणको कुरा गर्दाखेरि जस्तो माधव नेपाल यो देशको सम्मानित व्यक्ति हो देशको प्रधानमन्त्री भइसकेको मान्छे तर त्यो सामान्य एउटा चाहिँ अब पतञ्जलिको लागि जुन किसिमले जग्गा दियो त्यो जग्गामा पनि फेरि थपेर बेचिएर पैसा खाएको कुरा आयो र त्यो खाएको कुरा थपेर बेचेर पोटिङ गरेर पतञ्जलिले भनिसकेको अवस्थामा त्यो विवादको दायरामा आयो कानुन त आरोपित व्यक्तिको रूपमा रह्यो प्रधानमन्त्री हुँदैन प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्ति आरोपको दायरामा आइसकेपछि नैतिकताको आधारमा उहाँ चाहिँ
पदे दायित्व छोड्नुपर्ने थियो। हाम्रो देवमानजीले भन्नुभयो जस्तै प्रश्न भन्नुभयो उहाँले प्रश्न भन्नुभयो सुन्नुहोस् हो यसो म अलिकति उहाँले स्पष्ट पारेपछि पछि तपाईँको कुरा के हो भने सारा नेपालीले आज नेपाल र नेपाली जनता के कुरामा अहिले विरक्त लागेको छ, अत्यन्त पीडित भएको छ। अनि राजनीतिक घटनाक्रम यति प्रदूषित अवस्थामा आइसकेको छ, सारा संसारले अथवा चाहिँ तपाईँको एमआरपीले अथवा अन्यले यो भ्रष्टाचार जन्य क्रियाकलाप, भ्रष्टाचार, कमिसन, माफिया, संरक्षण, अब खास व्यक्ति पात्रको एकछिन कुरा के रह्यो भने नेपाललाई एसियाको अत्यन्त भ्रष्टतम मुलुक मध्येको नम्बर 1 को मुलुकमा छ। मुलुक ग्रे लिस्टमा छ। मुलुक ग्रे लिस्टमा छ। अनि अपराधीले अझै पनि त्यस्तै खालको नेपालको राष्ट्रिय ध्वजावाहक जहाज प्लेन अनि युरोपमा उड्न पाइदैन। आज नेपालको आकाश ब्ल्याक लिस्टमा छ। आज मुलुक ग्रे लिस्टमा छ। ट्रम्पले फ्रड देश भन्दिए। हिजोको दिनमा हामी के बन्थ्यौँ भने हामी सारा हाम्रो नेपालको भिसा यो के अरे पासपोर्ट नेपालको पासपोर्ट करिबन 130 वटा राष्ट्रमा विदाउट भिसा एरेबल टाइममै चाहिँ भिसा पाउने अवस्थाको तपाईले थाहा पाउँदाखेरि आज मुलुक कहाँ पुग्यो? पासपोर्टलाई नेपालको पासपोर्ट अत्यन्त उत्कृष्ट पासपोर्टको रूपमा लिइन्थ्यो। आज नेपालको पासपोर्ट अत्यन्त निकृष्ट बनेको छ। सुन्नुहोस्, म आफै पासपोर्टको प्रयोग गर्ने मध्येको एकजना इज्जतका साथ आज संसारमा 2-3 वटा देशमा मात्रै एरेबल भिसा पाउँछ। यिनीहरू त हाम्रो चाहिँ चेलीबेटीको मूल्य भइहाल्यो। त्यसको भुटानको कुरा हो, हेर्नुहोस् भुटान अनि मेरो कुरा 2 मिनेटमा आउँछ पैसा नागरिक समाजलाई पीडा भएको यो दलीयकरणले गर्दाखेरि मुलुक आज संसारमै सबैभन्दा भ्रष्ट मुलुकको रूपमा भएको छ। प्रशासन अहिले स्वयं सम्मान्य प्रधानमन्त्रीले म सुशासन प्रत्याभूत गर्छु भनेर अहिले सुशासन आयोग गठन गर्नुभएको छ। जबकि देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, देशमा मानव अधिकार आयोग छ। सुशासनको प्रत्याभूतको लागि संविधानले नै ती आयोगहरूको व्यवस्था गरिएको छ। अथवा त्यो हुँदै पनि सामान्य प्रधानमन्त्रीज्यूलाई सुशासन आयोग गठन गर्नुपर्छ। तपाईँले सुशासन आयोगको कुरा उठाइहाल्नुभयो। सुशासन आयोगको सदस्यमा को छ? कांग्रेसको पूर्णबहादुर खड्का, एमालेका रामबहादुर थापा बादल, जसलाई भुटानी शरणार्थी प्रकरणमा उनका छोरा नै यतिखेर अनुसन्धानको दायरामा छन्। उनका सबै उनी गृहमन्त्री हुँदाखेरि सबै स्वकीय सचिवहरू यतिखेर अनुसन्धानको दायरामा छन्। मुलुक कहाँ छ? केपीओले मुलुकलाई कहाँ लाँदैछन्? म यति मात्र भन्छु, त्यो सुशासन आयोगको आवश्यकता थिएन। आजदेखि केपीओलीको नारा फेरिएको छ। म भ्रष्टाचारीको अनुहार हेर्दिन भन्थे केपीओले। आजदेखि आउँदाखेरि नै भन्नुभयो म भ्रष्टाचारलाई म चाहिँ कदापि सहँदैन, अनुहार हेर्दिन। अनि उहाँकै मुख कालो भयो भने कसले हेर्ने? अनि उहाँकै मुख कालो अहिले आरोप छ कि छैन? आज केपीओले भ्रष्टाचारीको मात्र अनुहार हेर्छन्। युरोपको भ्रमणमा 95 जना मान्छे लिएर गएको मध्येमा 18-19 जना मात्र फिर्ता आयो। र त्यो बाँकी कहाँ गयो त उहाँहरू? युरोपमा, स्पेनमा। युरोपमा के गर्न? घाँस चराएर बसे, अथवा तरुण हेरेर बसे, अथवा त्यहाँ पार्कमा घुमिरहे। पहर 15 लाख रुपियाँ तिरेर पुगेका छन्। जनताले प्रश्न उठाइसकेपछि जनताको नेताको रूपमा रहेको, जनताको प्रमुखको रूपमा रहेको, अभिभावक त ग्रहण गरेको आजदेखि केपीओले प्रश्न गर्नुपर्छ। आजदेखि केपीओले भ्रष्टाचार नगरेको चाहिँ अनुहार नहेर्ने। अब केपीओले भ्रष्टाचार गरेको मात्र अनुहार हेर्ने। आफ्नै अनुहार कसरी हेर्ने? तपाईँ भन्नुहोस् न, आफ्नो अनुहार कसरी हेर्ने? आफू अनुहार हेर्ने, आफ्नो अनुहार कसरी हेर्ने? केपीओले आफ्नो अनुहार कसरी हेर्ने? पहिलो प्रश्न भन्नुहोस् त, म आउँछु शिवरामजी। पहिलो प्रश्नको म अलिकति यसलाई जवाफ दिनुहोस् त। म जवाफ के दिन चाहन्छु भने अहिलेको सरकारको नेतृत्व केपी ओलीले गरिराख्नु भएको छ। उहाँको पेरिफेरी, उहाँको प्रसङ्ग, उहाँको कुराहरू पर्याप्त हामी सबैले बुझेका छौँ। त्यस्तो सबैले बुझेका छन्, आम नागरिकले बुझेका छन्, आम नागरिकलाई थाहा छ। र उहाँले वास्तवमा पतञ्जलिको जुन मुद्दा उठान गरेर चाहिँ
एकीकृत समाजवादीको अध्यक्ष कमरेड माधव कुमार नेपाल हाम्रो पार्टी अध्यक्षलाई जसरी एउटा चाहिँ अख्तियारको फन्दाबाट चाहिँ अदालत समक्ष पुर्याउनु भएको छ अनि यो प्रतिशोधको तयारीका साथ सुरुदेखिको अन्तिमसम्मको अवस्थामा कसरी चाहिँ मैले चाहिँ त्यो चाहिँ प्रतिशोध सार्ने भन्ने तानाबुना बुनेर चाहिँ बनाइएको हो तथापि पनि त्यो आरोपको खण्डन अथवा त्यसको कानुनी प्रतिरक्षाको लागि पार्टी कमिटी र पार्टी विभाग तयार छ कानुन विभाग तयार छ तर यहाँनिर मैले नागरिक चाहिँ अति खुसी छन् माधव कुमार नेपाल पतञ्जलिमा अब प्रतिशोधको राजनीतिको नाममा भ्रष्टहरू आफै जेल जान्छन् भनेर जनता चाहिँ खुसी छन् है फेरि अब भ्रष्टाचारीहरू प्रतिशोध त्यसमा हामीले राजनैतिक दलका नेतृत्वहरू प्रतिशोध साधुन् या नसाधुन् अब आफै जेल जाँदैछन् अपराध धुरीबाट कराउन थालेको छ अपराध त्यो कुरा त सुरुवाती अब भएको छ सुरु भयो यो राम्रै कुरा हो टोपबहादुर छन् कुरामा म पनि सहमत छु मोहन बस्नेत टोपबहादुर मैले भनिसक्छु नि बालकृष्ण मैले प्रश्न सक्छु नि जस्तै अब त्यो मुद्दा पतञ्जलिको जुन मुद्दा बुझ्दाखेरि के होला एउटा कुरा के छ एक लाइनमा भन्नुस् त पार्टी पंक्तिबाटै जब प्रश्न चिन्ह उठाइसकेपछि उहाँ चाहिँ किन त्यो सत्तामा टिकेर बसिरहेको मैले बुझेको छु उहाँकै साख घटेको छ माधव कुमार नेपालकै राजनीतिमा गम्भीर प्रकृतिको आएको छ नागरिकले त्यही भन्छन् बुझ्नुभयो होला तपाई पूर्वको नेता हो के हो भने नि अनि त्यो पतञ्जलिको मुद्दा जसरी प्रतिशोध साध्नको लागि तयारी गरेर चाहिँ उठान गरेको मुद्दा अब त्यसको चाहिँ प्रतिरक्षामा चाहिँ तर के मात्र हो भने भ्रष्टाचारी गर्नुपर्छ भन्ने बुझाइ होइन यहाँ 93 जनालाई चाहिँ त्यहाँ चाहिँ त्यसको चाहिँ अब भनौँ मुद्दा उठाएर चाहिँ जुन विशेष अदालतमा मुद्दा उठिरहेछ त्यसको लागि अब भनौँ त्यहाँभित्रका चाहिँ कुराहरू सबै किसिमको प्रक्रिया अदालतले गर्छ प्रतिशोध थियो कि के थियो अदालतले भन्छ यो विषय माधव कुमार नेपाललाई एउटै प्रश्न नैतिकताको आधारमा यसभन्दा अगाडि पनि महासचिवबाट राजीनामा दिएको व्यक्तिले यसबाट किन दिएनन् कति निज भएछन् माधव कुमार नेपाल भनिरहेछ जनताले यति प्रश्न पार्टीभित्र छलफल हुँदैछ माधव कुमार नेपालले चाहिँ म रहनै पर्छ म हुनै पर्छ भन्ने उहाँको अडान पनि छैन यति मात्र हो समय अलिकति ढिला भएको हो तर अब यसलाई समूह गरेर मिलाएर जान पार्टीभित्र पर्याप्त माधव कुमार नेपाल पार्टीको दबावमा पार्टी अध्यक्षबाट नैतिकताको आधारमा केही समय अथवा विदा हुन सक्छ समय र परिस्थिति विदा हुन्छन् को कारणले गर्दा विदा हुन्छन् माधव नेपाल त्यो नैतिकताको आधारमा उहाँले त्यो चाहिँ भनौँ आफ्नो पार्टीलाई जोगाउनको लागि उहाँले वामदेव गौतमलाई भित्राइसक्नुभयो पार्टीमा कमजोर देखिसकेपछि अब वामदेवलाई अब आफूभन्दा मन्त्री राखेर अथवा झलनाथभन्दा मन्त्री राखेर बलियो बनेर विरोधीलाई ठिक पार्छु भनिसके माधव कुमार नेपालले सङ्केत गरिसके अब वामदेव तपाईँको पार्टीमा आउँदैछन् झलनाथ पछाडिको नेताको रूपमा आइसक्ने सहमति नै भइसक्यो अनि कसले सुनि माधव नेपाललाई दाहिने हात खम्बा आइसके माधव कुमार नेपालको पार्टीमा वामदेव गौतम अब यति मात्र हो अब केपी सरकार सन्दर्भमा प्रतिशोध साध्नको लागि अहिलेको चाहिँ सरकार प्रमुख केपी नौरानदेखि तपाईले त्यति भन्नुपर्छ तपाईँ पोलिट ब्युरो सदस्य माधव कुमार नेपालको यदि तपाईँले प्रतिशोध त भन्नै पर्छ किनकि पार्टीको अध्यक्षलाई यस्तो खालको गम्भीर प्रकृतिको एक किसिमको रोग लागेको छ भ्रष्टाचारको रोग होइन त्यसको यति भन्नुपर्छ केपिओलको सरकारका मन्त्रीहरू पनि बेइमान 68 लाख घुस होइन जस्तो छर्लङ्ग छन् त्यो हामीले भनिराखेको 68 लाख घुस अर्को मन्त्रीले अर्को मन्त्रीको पोल खोल्यो सामान्य प्रशासन मन्त्री भूमि सुधार मन्त्री बलराम अधिकारीले पनि खाए बन्दी ल हेर्नुहोस् त अर्का ऊर्जा मन्त्री दीपक खड्का पनि मुछेका छन् मुलुकमा त भ्रष्टाचारीहरू मात्रै हाबी हुने भयो सिंहदरबारमा अनि सबैतिर भ्रष्टाचारी के भन्नुहुन्छ भ्रष्टाचार गर्नेलाई हामीले त्यसको विरुद्धमा हामी उठ्ने नै हो हामीले आवाज उठाउने नै उठाउनै पर्छ पार्टीको तर्फबाट पनि हामीले चाहिँ अगाडिदेखि नै हामीले उठाउँदै आएका नै हौ र अहिले माधव कुमार नेपाललाई मुद्दा लाग्यो त्यो चाहिँ भनौँ प्रतिशोधै हो यो भोलि गएर प्रमाणित पनि मलाई लाग्छ अदालती प्रक्रियामा त्यसमा हामीले अब भनौँ
केही भन्नु छैन र अब पार्टीलाई चलायमान बनाउनको लागि पार्टी शीर्ष तहमा र चाहिँ पार्टी कमिटीभित्र छलफलको विषय बनाएको छ अब त्यसको पनि व्यवस्थापन हुन्छ अब माधव कुमार नेपालको विषयतिर छ अब केपी ओलीले केपी ओलीले रोमान्टिकै कुरामा मलाई चाहिँ असहमति कुरा चाहिँ मलाई चाहिँ असहमति जाहेर गर्न चाहन्छु उहाँले भन्नुभयो कि यो विषयमा अर्थात् माधव कुमार नेपाललाई फसाइयो भन्ने जुन कुरा छ मर्दनज्यू आफ्नै पार्टीको अध्यक्ष फसु भएको छ यति शब्द त प्रयोग गर्न उहाँलाई सुविधा दिनुपर्छ एउटा शब्द मलाई एउटा एक लाइनमा भन्नुहोस् त म यहाँ एक लाइनमा म भन्न लागेको त्यो के हो भने उहाँले भन्नुभएकै कुरालाई हामीलाई हाम्रो नेताजीलाई फसाइयो भन्ने कुरा फसाइयो भने निर्णय किन गरे तपाईहरु किन निर्णय नगर्ने तपाई छलफलकै क्रममा अहिले रहने छलफल कति दिन हो आम नागरिकलाई चित्त नबुझेको कुरा के छ सार्वजनिक रूपमा हैन मर्दनज्यू सार्वजनिक रूपमा रामकुमारी झाँक्रीले बोलेकी थिइन् अब पार्टीको कानुन विभागको प्रमुखले पनि बोल्नुभयो उहाँले बोल्नुभयो यो नि सार्वजनिक संस्था भन्नुभएको छ उहाँले समाजले खोजेको प्रश्नको जवाफ उहाँले दिनुभयो तर मैले अलिअलि शब्द प्रयोग गर्न त उहाँको सुविधाको विषय हो छलफल गराइराख्ने होइन एकैछिन छलफल गराइराख्ने होइन अहिले उहाँले आफू परपञ्ची र छलफल चाहिँ पार्टीभित्र गराउनु पर्यो हो बुझी मैले त्यो हुनु पर्यो तपाईले प्रश्न भन्नुभयो अब शिवराम यादवज्यू केपी ओलीले त भिजिट भिसामा अरू पात्रलाई पनि छोडे भन्ने समाचार आयो स्पेनमा लगेछन् कार्यक्रम चाहिँ इन्टरनेसनल कन्फरेन्स अन फाइनेन्सिङ फर डेभलपमेन्ट अफ युनाइटेड नेसन भन्ने अन्तर्राष्ट्रिय कार्यक्रममा केपी ओलीको नाममा मान्छेहरू गएर उतै हराएछन् अब यो मुलुकका प्रधानमन्त्री कोही बाँकी नरहने तपाईहरुलाई थाहा छ केही समय पहिला प्रदेश नम्बर कोशी प्रदेशको एकजना मन्त्री नै त्यस्तो प्रकरणमा मुसिसक्नु भएको छ जापान प्रक्रियामा जापानमा मान्छेले छोड्नु भएछ आफू पनि जानु भएछ मान्छे पनि लानु भएछ र त्यसमा चाहिँ उहाँ फेरि सुरक्षित पनि हुनुभयो त्यो यो मुलुकमा चलाउँछन् यस्ता कुराहरू सुरक्षित हुनुभयो त्यो सुरक्षित त्यतिकै भएन उहाँकै आशीर्वादमा केपी ओलीको आशीर्वादमा किन भयो भने अब त्यो काम त्यहाँ जेनरल रहेछ एमालेमा सामान्य फ्याक्ट्री हो सामान्य रहेछ यो भिजिट भिसा एमालेमा यो फ्याक्ट्री रहेछ फ्याक्ट्री रहेछ एमालेमा त्यो कार्य अपराधिक हुन्थ्यो भने त्यही कारबाही हुन्थ्यो तर त्यो रहेनछ त्यही भएर गृहमन्त्री रमेश लेखकलाई जोगाउन केपी ओली लागि परे एमालेमा फ्याक्ट्री रहेछ अरू शाखा फ्याक्ट्री चाहिँ काङ्ग्रेसमा पनि रहेछ अब देखिरहेछ मैले उहाँको पनि देखेँ के अरे हाम्रो रवि लामिछानेजीको पनि एउटा इन्टरभ्यू देखेँ उहाँले आफै स्वीकार्नु भएको छ म यही सगरमाथा टेलिभिजन हैन भिसामा गएको यही सगरमाथा टेलिभिजन उहाँले बोल्नु भएको भिसा एउटा नेपालमा आम रूपमा चल्दो रहेछ जाँदा रहेछन् मान्छेहरू त्यो चलिरहेको जानी भाग्ने खाली यो बेलामा कुन प्रसङ्गमा के कारणले कुन उद्देश्यका साथ आयो त्यो उहाँहरूले जान्ने कुरा हो तर यो आम रहेछ भन्ने कुरा यो तथ्याङ्क रेकर्डहरूले के देखिन्छ भने यो नियमित रूपमा तर शिवराम यादवज्यू पुष्पकमल दाहाल प्रचण्डको सचिवालय रहेका सञ्चारकर्मी पनि भिजिट भिसामा अमेरिकामा भाग्या हुन् र नन्दकिशोर पुन पासङका सुन तस्करी र अन्य तस्करीको आरोप लागेका नन्दकिशोर पुन पासङका छोरा पनि भिजिट भिसामा अमेरिका लुकिरहेछन् माओवादी पनि चोखो छैन एउटा सानो फ्याक्ट्री माओवादीमा छ भिजिट भिसाको म एउटा कुरा के भन्नु प्रचण्डप्रति जो भइरहेको छ त्यसलाई माओवादीले जोगाउने काम त गरेको छैन नि त माओवादीले संरक्षण गर्ने काम गरेको छैन नि दुई लाइन लेखेर पठाइदियो भने अमेरिकाले पात्रा कसेर पठाइदिन्छ नेपालमा माओवादी नेताहरू बिग्रेका छैनन् माओवादी नेताहरू भ्रष्ट माओवादीको पार्टीका मान्छेहरू पनि पुगेका छन् हो जो भएको छ त्यसलाई संरक्षण गर्ने काम भएको छैन मैले त्यो भन्न खोजेको माधव कुमार नेपाल केपी ओलीलाई जसरी हामीले यतिखेर प्रश्न उठान गरेका छौँ नि पुष्पकमल दाहाल प्रचण्डको पार्टीमा पनि सानोतिनो फ्याक्ट्री छ भिजिट भिसाको कुरा म के राख्न चाहन्छु सुनिलजी कि यो सरकारको गठन नै ओली सरकार बिचौलियाको घरमा उता गिरिबन्धु र भुटानी शरणार्थी प्रकरणमा पर्ने भएपछि निश्चित भएपछि त्यसपछि हतारमा भयो काङ्ग्रेस एमालेको सरकार हो यो भएको हो त्यो भनेको आरजु र ओलीको सरकार बन्यो यो सरकार एउटा त्यो अर्को के छ भने कि एउटा राजनीतिमा बडो त्यो हुँदो रहेछ कि अरूले आरोप लगाउनु भन्दा पहिले उसलाई आरोप लगाइदियो उसले गल्ती नगरे पनि ऊ माथि आरोप लगाइदियो अनि जसले गर्दा ऊ आफै त्यस खण्डनमा व्यस्त हुन्छ
हैन यो नीतिको यो ट्याक्टिक्सको भनौँ नि केपी ओली चाहिँ मास्टर माइन्डै हुनुहुन्छ केपी ओली उहाँले भ्रष्टाचार गर्नुहुन्न भनेर भन्नुहुन्छ अनि तर आफ्ना मान्छेलाई पुरा छुट दिनुहुन्छ भ्रष्टाचार गर भनेर अब देखिरहेछ नि अब 84 मा भ्रष्टाचार विरोधीले ठुलो पार्टी बनाउने केपी ओलीले पाता कसरी दुई जना मन्त्रीको खुले आम जुन कुरा आएको छ प्रधानमन्त्रीको अनि त्यसमा सहबिना त्यो सम्भव छ र हेर्नु त त्यसकारण चीज के हो भने यो क्लियर देखिन्छ 78 लाख रुपैयाँ एउटै मन्त्रीले एक शटमा अब 78 लाख सबै भ्रष्ट छन् त्यही भएर यो देखाउनलाई आफू जोगिनलाई पनि अलिकति प्रतिशोध पूर्ण ढङ्गले राजव नेपाललाई पनि त्यो कुरामा मुछेको जस्तो देखिन्छ भूमि आयोग बनाउन पनि फेरि अर्का भूमि आयोगका अध्यक्ष भूमि मन्त्री हैन बलराम अधिकारीले अर्को पैसा खाए भनेर अर्का मन्त्री आफ्नै पार्टी ती दुईटै एमालेका नेता हुन् फेरि ती दुईटै एमालेका नेता हुन् अब म एउटा कुरा के भन्न चाहन्छु भने लु भन्नुस् त राजनीति निश्चित रूपमा जब व्यापार बन्छ पैसा कमाउने साधन बन्छ अनि त्यसपछि राजनीतिक पदमा गएका मन्त्री पदमा गएका मान्छेहरू त्यस्ता कार्यहरूमा संलग्न हुन्छ त्यस्ता मान्छे राजनीति हुनुपर्ने राजनीति नितान्त सेवाको विषय हो यो भनेको त्यहाँ जानु भनेको त्याग गर्नु समाजको निम्ति राष्ट्रको निम्ति आफ्नो चीजहरू पनि त्याग गर्नुपर्छ तपाई संविधान सभा सदस्य यादव यो मुखले मात्रै हो यो भावनालाई हामीले भावना हो यो भावना मात्रै हो हामीले बलियो भावना मात्रै हो यो त्यो नगरौँ त्यस्ता विषयलाई निरुत्साहित नगरौँ यो भावना मात्रै होइन यो विषयलाई बलियो बनाएर जानुपर्छ अनि मात्रै पाथा कसेर टोली खेलमा घुमाउनु पर्छ जनताको बीचमा हामी आम रूपमा जानुपर्छ यदि पुष्पकमल दाहाल प्रचण्ड यदि माओवादी केन्द्रमा पनि त्यस्ता अपराधीहरू छन् भने त्यसलाई पनि कारबाही पाता कस्नु पर्छ कारबाही गर्नुपर्छ सबै किन माओवादी के त्यो हो कि कारबाही भोग्नु हुँदैन भनेर भोगिरहेछ नि त माओवादीका नेताहरू पनि त भोगिरहेछ नि त के किन जोगाउनु पर्छ र शेरा दरबार छ माओवादीमा फेरि शेरा दरबार के भन्न चाहन्छु भने एउटा कुरा म राख्न चाहन्छु बहुदलीय व्यवस्था स्थापना भएपछि पञ्चायत कालका जति भ्रष्टहरू थिए ती सबै के गरे भने त्यो त्यतिखेरका शासनमा काङ्ग्रेस आएपछि काङ्ग्रेसतिर लागे अनि त्यसपछि एमाले सरकारमा आएपछि एमालेतिर लागे माओवादी सरकारमा आएपछि माओवादीका नजिक पनि भए प्रचण्डको सिरानीमा पुग्छन् त्यस्ता अपराधीहरू प्रचण्डको सिरानीमा पुग्छन् सरकार जुन कुलिङ पिरियडको कुरा अघि उठाउनु भएको थियो नि म भनिहाल्छु स्थायी सत्ता हो स्थायी सरकारले के गर्यो सत्ता चाहिँ आफ्नो हिसाबले मुलुकलाई चलाउन खोजिरहेको छ स्थिति त्यसले आफ्नो चरित्र बदलेको छैन त्यसले आफ्नो चरित्र बदलेको छैन सरकारले आफ्नो चरित्रतिर सरकारलाई राजनीतिक दलहरूलाई ढाल्ने किसिमको कर्मचारी पनि यो देशको माफिया हुन् अब स्थायी सत्ता अरु त सरकार बदलिरहेको छ उ बदलिरहेको त छैन नि त अनि स्थिति त्यो कमिसनको भाडो त्यो यो कुलिङ स्थायी सरकार बिना कर्मचारीको सहयोगले सम्भवै हुँदैन ल त एउटा भूमि आयोग कास्कीको अध्यक्ष बनाउनको लागि भूमि सुधार मन्त्रीले 25 लाखको डिल गरे कास्कीको एउटा अध्यक्ष बनाउनको लागि भन्छ 77 जिल्लामा अनि फेरि केन्द्रीय अध्यक्ष बनाउनको लागि कति डिल गरे होला त्यति मात्रै हैन जसले 25 त्यो भूमि आयोग एउटा जिल्लाको अध्यक्ष राख्न चाहन्छु भने 25 लाख सुनिल जी म एउटा यो भूमि आयोगको सम्बन्धमा राख्नै पर्ने कुरो हो भन्नुस् त नेपालमा जुन ढंगले सुकुम्बासी प्रवृत्ति हो सुकुम्बासी प्रवृत्ति हो समस्या होइन प्रवृत्ति हो तर समस्या बनेको छ को हो भने पुरा स्थानीय निकायलाई जिम्मा दिनु स्थानीय ठाउँलाई जिम्मा दिनुपर्छ नि त्यहाँ थाहा छ नि को सुकुम्बासी हो भन्ने कुरा जहाँको सुकुम्बासी हो त्यही स्थानीय तहमा राख्नु त्यहाँ सुकुम्बासीले व्यवस्थापन गर्नु पर्यो अनि सुकुम्बासीलाई जग्गा दिने त्यहाँबाट बेच्ने फेरि सुकुम्बासी अर्को ठाउँमा सुकुम्बासी बन्ने सरकारी जग्गा इलानी जग्गाहरू कब्जा गर्ने फेरि आफ्नो नाममा लिने आज तपाईलाई सम्झाउँछु म आज प्रधानमन्त्री केपी शर्मा ओली त्यो ढंगले काम हुँदै आएको छ शिवराम यादवज्यू तपाईलाई सम्झाइन्छु प्रवृत्तिको रूपमा विकास भएको छ यो प्रवृत्तिलाई पनि निरुत्साहित गर्नु शिवरामजी एकछिन ल भन्नुस् प्रेम अर्जुन अनि तपाई माओवादीको नेतृत्व तहमा हुनुहुन्छ माओवादीबाट संविधान सभा सदस्य उहाँ अहिले भ्रष्टाचार पनि त्यही कुरामा भइरहेछ हो काण्ड पनि त्यही भइरहेछ म के भन्छु भने उहाँले एउटा राम्रो शब्द के प्रयोग गर्नु विस्तारै प्रयोग गर्नुभयो कि यो भूमि सम्बन्धी कुरामा पालिकाहरूलाई अधिकार दिनुपर्छ भनेर नेपालको संविधान 2072 ले र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले भूमि सम्बन्धी कामको
को अधिकार पालिकालाई नै छ तर अनि कार्यकर्ता भर्ती केन्द्रको रूपमा तयार गर्नको लागि भूमि आयोग चाहिन्छ केन्द्र प्रदेशदेखि लिएर कार्यकर्ता भर्ती केन्द्रको लागि चाहिँ भूमि आयोग चाहिन्छ अनि जसरी अहिले भ्रष्टाचारका कुरा आयो 35 लाखको 25 लाख 78 लाख त्यो 1 करोड भने किन 1 करोड एउटा व्यक्तिको नियुक्तिको लागि सुन्नु अनि तपाईँ धेरै टाढा जानु पर्दैन नजिकै कहाँनेरि यो राष्ट्रिय यो टेलिभिजन हो सगरमाथा टेलिभिजनबाट तपाईँ 500 मिटर चाहिँ दक्षिणमा जानुहोस् त त्यहाँ कुन चाहिँ सुकुम्बासी छ तपाईँलाई थाहा छ नि त्यो सुकुम्बासी थापाथली को थियो थापाथली त्यो थापाथलीको सुकुम्बासी कसको हो भने कसको त्यो थापाथलीको सुकुम्बासी काङ्ग्रेस एमाले माओवादीको 2042 सालमा सङ्गममा हेमबहादुर मल्लले ल्याएर राख्यो चुनावको लागि है 2037 सालमा 2000 पञ्चायतलाई हेमबहादुर मल्ल ल्याए अब यो शङ्खुमूल यो के अरे यो कुपनडोल थापाथलीको कुरा गर्दाखेरि त्यो कसको उपज हो नेकपा माओवादीको है बाबुराम भट्टराईले हटाउन खोज्दाखेरि पम्फा उषाले अवरोध गरेको कुनै पनि दल यहाँ सुन्नुहोस् कुनै पनि दल चोखो छैन अनि संरक्षण कसले गरिरहेछ एमालेका कार्यकर्ता छन् एमाले कार्यकर्ताले पनि झन्डा बोकेर आउँछन् अब भनौँ न तपाईँलाई अघि अलिकति पार्टीको कुरा गर्नु यता थापाथलीमा एमाले कार्यकर्ता आउँछन् सिनामङ्गलमा काङ्ग्रेसका कार्यकर्ता आउँछन् प्रकाश मानसिंहका कार्यकर्ता आउँछन् अहिलेको वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल कुनै बेला कृषि मन्त्री हुँदाखेरि अन्तर्राष्ट्रिय कृषि बजार खोल्नको लागि मनोहरा फाँटमा जग्गा लिएको थियो खरिदी गरेको थियो आज सुकुम्बासीले कब्जा गरेर बसेको छ अनि ल कोही नेपाल सरकार कोही माइका लाल छ त्यो उठाउन सक्ने म च्यालेन्ज दिन्छु यो सरकारलाई यदि यो सरकार सार्वभौम सत्ता सम्पन्न सरकार छ भने त्यो मनोहरीको सुकुम्बासी बस्ती चाहिँ उठाएर देखाउ त थापाथलीको यो बस्ती उठाएर देखाउ त आँट छ भने तपाईँको यो टेलिभिजन च्यालेन्जबाट म चुनौती दिन्छु कसको आँट छ कसैको छैन बालन शाहले प्रयास गरेका थिए होइन सुन्नु बालन शाहले प्रयास गरेका थिए बालन शाहले म उठाउन चाहन्न राज्यले साथ दिएन उठाउन पनि चाहन्न राज्यले साथ दिएन प्रयास गरेको थियो कसैले साथ दियो कसैले राम्रो कुरा पालिकाको आफ्नो अधिकार प्रयोग गर्न खोज्दाखेरि अघि नै भने पालिकाको अधिकार छ भनेर तर पालिकाको अधिकार भएकोलाई पनि हतोत्साहित गर्ने काम त केन्द्र सरकारले गर्यो नि आज अब मैले सुकुम्बासीलाई धेरै एक लाइनमा आज सुकुम्बासीलाई धेरै प्रश्न दिने अब सुकुम्बासी विषय कम छ संक्षिप्त भन्नुला सुकुम्बासीको चाहिँ एक लाइनमा आयोगमा यति घुस प्रकरण कुरो राख्नुभयो किन घुस चाहिँ भूमि आयोगको अध्यक्ष हुनलाई किन त्यति दिइरहेको छ भने कुनै सरकारी ऐलानी जग्गा चाहिँ त्यहाँ व्यक्तिलाई दिनको निम्ति त्यसका ठुलो काठमाडौँमा 1 रुपैयाँ जग्गा चाहिन्छ भनेर यहाँ आउँछन् सुकुम्बासीको नाममा म तपाईहरुलाई पनि जानकारी गराउँछु एक लाइनमा कुनै बेला इचुङ्गो नारायण थानामा अहिले पनि 105 वटा भन्दा बढी चाहिँ बिल्डिङ बनायो सरकारले त्यही सुकुम्बासीहरूलाई राख्नको लागि हैन त्यो उपयोगमा आएको छैन बाबुराम भट्टराईको पालामा बनेको त्यहाँ जाँदैनौ भनिसके सुकुम्बासीले हामीलाई खोलाको किनारमा 1 रुपैयाँ जग्गा बन्दोबस्तका साथ चाहिन्छ भनिसके यति यो सुकुम्बासी समस्याको आज मेरो धेरै चर्चा छैन अब डाक्टर देवमानज्यू यो मुलुक कसले चलाइरहेछ माफियाले चलायो त्यसमा दुई मत छैन कानुन कसले बनाउँदो रहेछ कानुन पनि त्यो माफियाले किनिया कानुन चलायमान छ यहाँ भनौँ ड्राफ्ट अन्यत्र बन्छ अन्यत्र नै बन्द रहेछ एउटा कर्मचारी एउटा माफियाको घरमा बन्द रहेछ औपचारिकता मात्र बन्दैछ अनि यो देशमा संविधान कसले लेखेछ तितर बितर भएको यो देशमा संविधान कसले लेखेछ 72 को संविधान जनताका जनप्रतिनिधिले यी हुनुहुन्छ हाम्रो अगाडि नै त्यहाँभित्रको संविधान नेपालको संविधान सभाको सन्दर्भमा मैले त्यो डिजर्टेसन नै गरेँ मैले पिएचडी गर्दाखेरि नेपालको संविधान सभाको सन्दर्भमा इतिवृत्तान्त सबै मैले त्यही हो तपाईलाई मैले सोध्दै छु तपाईको सब्जेक्ट त्यही भएको हुनाले संविधान कसले लेखेछ यो देशमा संविधानमा धर्मनिरपेक्षता भन्ने शब्द आएपछि तत्कालीन स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाले जिब्रो टोकेका थिए सदस्य धर्मनिरपेक्ष छिरेछ भनेर त्यसकारण यो देशमा संविधान पनि लेखेछ तर त्यो कहाँ लेखेको संविधान थाहा भएन त्यो चाहिँ यहाँ मैले यहाँ यो देश हाम्रो
सामा मिजीले भन्नुभएको एकदम ठिक कुरा हो। सुन्नुहोस् यो देश कुरा चाहिँ म एउटा कुरा मात्र लु भन्नुहोस् त देशमा कसले सरकार चलाएको छ भने कसले सुन्नुहोस् तीनवटा पक्षले लु भन्नुहोस् एक बिचौलिया अर्थात् दलाल तस्कर माफिया तीन अनि तपाईको यो भ्रष्टाचारीहरूले चलाएको छ देश। यो देशको व्यवस्थापिका यो देशको कार्यपालिका न्यायपालिका र व्यवस्थापिका चाहिँ एउटा कुरा यिनीहरूले चलाएको रहेछ। आफैले कानुनको कुरा उठाउनु अनि यो देशमा म सांसदहरुसँग सोध्न चाहन्छु तपाईको यो च्यानल मार्फत टेलिभिजन मार्फत उहाँले अस्तिकै कुरा यो निजामती विधेयकको कुरा त्यो बाहेक भन्ने शब्द थपेको बेलामा त्यसै थप्या होइन के। अनि जम्मै सांसदहरु त्यो पानी माथिको ओबानो बनेर बसिरहेछन् छानबिन समिति कस्तो बनाइरहेछन् अनि सुन्नुस् न टेबल ठट्टाएर स्वागत र समर्थन गर्ने पास गराउने ती सांसदहरुसँग म सोध्न चाहन्छु तपाईले त्यो बाहेक भन्ने शब्द देख्नु भएको थियो र थाहा पाएन छैन। अनि एक दुईजना सांसदले देखियो हल्ला मचाएपछि बल्ल देखियो अब देखियो यिनै 78 करोडको डिल गर्ने सामान्य प्रशासन मन्त्री मेरो भने तपाईलाई जानकारी गराउन चाहन्छु यही 78 करोडको डिल गर्ने सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कुलिङ अफ पिरियडमा बाहेक भन्ने शब्द मैले टेलिभिजन र पत्रपत्रिकामा देखेँ भने अनि यिनै 78 करोडको डिल गर्ने हो सामान्य प्रशासन मन्त्रीले। अब यो देखिने मान्छेले हो मन्त्रीले थाहा छैन स्वागत गर्ने रामरी खतेडाले जो समितिको सभापतिले उनले थाहा छैन भने उनी अहिले पानी माथिको बानो यो मुलुक कसले लेखिरहेछ संविधान कसले लेख्यो एउटा कुरा लु भन्नुस् त मलाई थाहा छ लु भन्नुस् अन्तरिम कालमा मातृकाजी वन मन्त्री हुनुहुन्थ्यो हो उहाँले भन्नुभएको थियो कि यो देश माफियाहरूले चलाइरहेको छ अनि जुन कुराको सारै विरोध भएको थियो वास्तवमा आज प्रमाणित भयो अहिले प्रमाणित भइरहेको छ। माफियाहरू पनि आफ्नो राजनीतिक आवरण चाहिँ बदलिदो रहेछ। त्यो माफियाहरू मातृकाको पार्टीमा छन् कि छैनन् अघि पनि भने ती माफियाहरू कालदेखि यो पञ्चायत कालमा त जबरजस्त माफियाहरूको राज्य थियो अनि त्यहाँ त कोही बोल्नै पाउँदैन थिए जनतालाई बोल्ने विरोधमा लेख्ने अधिकारै थिएन। राजा र राज परिवारले एकदम दुनियाँ लुट मचाएको थियो तर त्यसको विरुद्धमा जुन पञ्चायत व्यवस्थाको विरुद्धमा लडेर बहुदल स्थापना गर्यो त्यसपछि तिनीहरूमा हाहाकार मच्यो र तिनीहरू जम्मै रूप बदलेर काङ्ग्रेस बदल्दै गयो। आफू चाहिँ व्यवस्था त्यो मतलब जुन सत्ता माओवादी केन्द्रमा माफिया बिचौलिया भ्रष्ट छ कि छैनन् मलाई लागेको कुरा के चाहिँ हो भने म एक लाइन म तपाईसँग आउँछु माओवादी केन्द्रमा चाहिँ अहिले तपाईँले उल्लेख गरेका माफिया भ्रष्टाचारी कमिसन खाने छन् कि छैनन् कति छन् अब यो कतिपय चिज त अनुसन्धानको विषय पनि हो। तपाईलाई के लाग्छ मलाई के लाग्छ भने निमिट्याउने त पक्कै पनि छैन होला म यो भन्नै सक्दिनँ यो भन्दैन कि यो छैन भनेर म भन्दिनँ। नेपाल निश्चित रूपमा अब यो सबैसँग उठबस हुन्छ हो राजनीतिक व्यक्ति हो राजनीतिक व्यक्तिको सबैसँग उठबस हुन्छ त्यो आउँछ राजनीतिक व्यक्ति कहाँ सबै मान्छे राजनीतिक मान्छे भनेको सबैको लागि खुल्ला पनि अब तपाईलाई मैले भनिदिनु पतञ्जलिमा आशंका व्यक्त गरेको व्यक्ति प्रचण्डको नजिकको पात्र हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यदि लेनदेनको छ भने गलत छ होइन त्यो राजनीति आफ्ना समस्या लिएर आएको छ हरेकका समस्याहरू त हुन्छन् ती समस्याहरूको समाधानमा राजनीतिक व्यक्तिहरू कहाँ जान्छन् त्यो भेटघाट हुन्छ त्यो सम्बन्धमा हुने होइन तर त्यो सम्बन्ध लेनदेनको स्वार्थको हो भने त्यो गलत हो। अहिले हामी यो असार मसान्तमा छौँ उहाँको कुरालाई अहिले हामी आर्थिक मसान्तमा छौँ। अहिले प्रदेशहरूमा राति 12-1 बजीसम्म काम भइरहेछ बियर खाएर बियरका बोतल लडाएर प्रदेशमा चेक काट्ने काम भइरहेछ रातभरि विकास भइरहेछ रातभरि बजेट विभाजन भइरहेछ यो मुलुकमा के भइरहेछ हो। अब यो एउटा कुरा यो मधेस प्रदेशमा देखियो दरबारको जुन छ नि त्यो रोग यो सिंह दरबारको रोग सिंह दरबारमा भ्रष्टाचार देखि सिंह दरबारको अधिकार मात्रै गएन सिंह दरबारका भ्रष्टाचार पनि गए अपराधीहरू पनि सँगै गए भ्रष्टाचार गर्नेलाई नियन्त्रण गर्ने निकायहरू फेरि कहाँ छन् सिंह दरबारमा छ। यो फेरि ख्याल गर्नुस्
शुद्धिकरण नहुन्जेल चाहिँ तल चाहिँ शुद्धिकरण हुँदैन भने सिंहदरबारबाट नियन्त्रणकारी निकाय नियमनकारी निकाय जति छन् त्यो सिंहदरबारको हातमा छ तर हुन्छ के भने त्यसको दोष जति प्रदेशको टाउकोमा जान्छ गर्छन् स्थानीयले तर मुख्य कुरा के हो भने त्यसको ती भ्रष्टाचारी ती कमिसन खाने मान्छे तपाईलाई आफै म भनिदिन्छु त्यो भ्रष्टाचारी ती कमिसन खाने मान्छेहरू सिंहदरबारबाट परिचालित हुन् तपाईँ के भन्नुहुन्छ डाक्टर साहब पार्टीको नेतृत्वमा रहेको नेताहरूले हो जब यो भ्रष्ट प्रवृत्ति कसरी चाहिँ मौलियो भने कुनै पनि गलत काम ल्याएको हो कि होइन गलत कि चाहिँ अब सही कुरा ल्याएको हो कि होइन भन्ने कुरा चाहिँ भनौँ नबुझिकन कसैको लैलैमा अथवा चाहिँ भनौँ सिफारिसमा आएको कुरालाई चाहिँ सहज ढङ्गले स्वीकार गर्नु अनि पार्टीभित्र छलफलको विषय नबनाइकन कुनै पनि निर्णय लिनु र चाहिँ अब त्यहाँ चाहिँ अब बिचौलियाहरूले चाहिँ सानो चौघेराभित्र नेतृत्वलाई घेराबन्दी गरेर चाहिँ भनौँ त्यहाँ चाहिँ आफ्नो स्वार्थ परिपूर्ति गर्नु यी आदि कुराहरूमा चाहिँ सजगता भएन भने बिग्रिन्छ भएको नै त्यही नै हो यो मुलुक भ्रष्टाचारी र कमिसन अथवा बिचौलियाले ठिलठिलो पारे अब अवसान हुने नेतृत्वलाई साङ्गुरो घेराभित्र पारेर उनीहरूले चलायमान गरे अब नेतृत्व बदल्ने कि व्यवस्था बदल्ने अब नेतृत्व बदल्ने कि व्यवस्था बदल्ने नेतृत्व बदल्ने बस गरौँ आजदेखि नेतृत्व बदल्ने कि व्यवस्था बदल्ने अब मात्र बदल्नु भन्नुहोस् म भन्छु नेतृत्व त उहाँहरूले आफैले भनिराख्नु भएको छ मेरो नेताहरू कस्ता छन् खराब छन् भनिसक्नु भएको छ उहाँहरूले नेतृत्व बदलेर हुँदैन कि व्यवस्था बदल्ने ती नेताहरूको सबैभन्दा पहिले मानसिकता बदल्नु पर्छ बदलिँदैन ओली देउवा प्रचण्डको अनुहार ओली देउवा प्रचण्ड नेपालको अनुहार मुलुकमा इरिटेट भयो तिनीहरूको मानसिकता इरिटेसन भयो जनतालाई तिनीहरूको मानसिकता बदल्नलाई एउटा कुरा म उपाय भन्छु तपाईसँग त्यस्तो औषधि छ ल भन्नुहोस् त यदि यो टेलिभिजन च्यानल हेरेका साथीहरूले जनताले आफूले त्यो कुरा मान्यो भने ल कि हामीले चुनेको होइन तिनीहरूलाई हामीले चुनेको होइन 79 मा अहिले अनि तपाईको यो स्पेनको यो भिसाको काण्ड आयो अनि पतञ्जलिमा माधव कुमार नेपाल आयो अनि फलाना आयो मन्त्रीहरु काण्ड साथै भइरहेछ ती सबै हामीले थाहा छ सारा 3.5 करोड नेपालले थाहा छ थाहा नपाएको होइन थाहा छ र देखिसक्यो त्यसमा उनीहरूको हात कालो छ मुख कालो छ हो ती मुख कालो र हात कालाहरूलाई किन हामीले तिनीहरूलाई भोट दिने एकताली हो तपाईले अघि भन्नु नेतृत्व बदल्ने भनेर तपाईँले भन्नुभएको छ म पनि भन्छु अब या त उनीहरूको मानसिकता बदल्नु पर्छ या त यिनीहरूको मानसिकता बदलिँदैन मैले एउटा कुरा यिनीहरूको मानसिकता बदलिँदैन बदल्नु जरुरी छ यिनीहरूको मानसिकता बदलिँदैन यिनीहरूको मानसिकता कुनै पनि हालतमा बदलिँदैन वर्तमान जुन राजनीतिक प्रक्रिया छ त्यो प्रतिनिधि चयनको प्रक्रिया यो भनेको अहिले चुनावमा एउटा मान्छे चुनाव जित्नलाई करोडौं 2-4 करोड 10 करोड खर्च गर्छ त्यो त खुलमखुला बहस 4 करोड 10 करोड खर्च गर्नु भनेको त्यो अर्बौं रुपैयाँ कमाउनु अब के गर्ने त्यो भनेको राजनीतिलाई भ्रष्टाचारको दलदलतिर त्यसकारण यो त्यसकारण हाम्रो भनाइ के छ भने यसलाई बदल्नु जरुरी छ यसलाई बदल्नको निम्ति हामीले प्रतिनिधित्व प्रणाली चाहिँ बदल्नु पर्छ प्रत्यक्ष निर्वाचन समानुपातिक निर्वाचन प्रणाली लानु पर्छ त्यो पनि बेच्छन् पूर्ण समानुपातिक चाहिँ के हो भने सांसदहरू जनप्रतिनिधिहरू मन्त्री हुने होइन यो कुराहरूलाई लागू नभएसम्म हो त्यो छलफलको विषय बन्या छ होइन सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् तपाईँ एकैछिन सुन्नुहोस् मेरो कुरा नकाट्नुहोस् के उहाँ राष्ट्रिय पार्टी बन्न सक्नु भएन जनताले प्राविधिक रूपमा जनताले उहाँले नेकपा माओवादी राष्ट्रिय पार्टी बनेको छ समानुपातिक बढिया त्यति हो नेकपा एमएलएले त्यही भएको छ नेपाली काङ्ग्रेसले कारण के हो तपाईँले भनेकै शब्दलाई मैले जोड्न आएको शिवरामजी अहिले चाहिँ यो राजनीति पहिलो कुरा कहाँबाट बिग्रियो भने समानुपातिक प्रणाली ल्या म तपाईँलाई भन्छु पैसा तिरेर भोट किन जानुपर्ने होइन तपाईँले भन्नुभएको छ करोडौँ रुपियाँ खर्च गरेर जानुपर्ने बरु करोडौँ रुपियाँ खुर्क त आफ्नो नेतालाई बुझायो समानुपातिक प्रणालीमा आफू पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको गर्यो
पार्टीमा सहयोग गरेको समानुपातिकमा परेको त्यो लाभको प्रतिनिधिलाई 10 करोड बुझाउँछ 10 करोड के चाहिँ हो सुनिलजी भने नि पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेकालाई मन्त्री नबनाउने सकेसम्म कसरी यो चीजलाई नियन्त्रण गर्न सकिन्छ भन्ने विधितिर जाने हो त्यसमा बहस गरौँ छलफल गरौँ यो राजनीति गर्नु पर्दैन तपाईले समानुपातिक प्रणाली खारेज चित्रबहादुर केसीले भनेका छन् यो संसदमा भ्रष्टाचारी र कमिसन खानीहरूको दबदबा भयो हामी जस्ताको काम छैन भने चित्रबहादुर केसीले प्रेम सुवालले घोषणा गरिदिइसके हैन त्यसकारण यसलाई चाहिँ व्यापारी छिरिसके बिटोले छिरिसके यसमा हामी आफन्त छिरिसके यसमा हामी बहस गरौँ न बहस गरौँ अब टुङ्ग्याउनु पर्छ अब व्यवस्था बदल्ने कि जड चीज होइन नि त अब शिवराम यादवज्यू व्यवस्था बदल्ने कि अवस्था बदल्ने कि नेता बदल्ने एक लाइनमा भन्नुहोस् अब हामी प्रचण्ड बदल्ने कि प्रचण्ड बदल्ने व्यवस्थालाई पनि सुदृढ गर्न चाहन्छौँ यो व्यवस्थामा जुन कमी कमजोरीहरू देखिया छ हामी काम गर्दै जाँदा कमजोरीहरू देखिन्छ अनि काम कमजोरीहरू देखिँदै जाँदा के कमजोरीहरूलाई हटाउँदै जाने हो कमजोरीहरूबाट भाग्ने होइन कि कमजोरीहरूलाई हटाउन मेहनत गर्ने हो सङ्घर्ष गर्ने हो अब तपाईँ त्यसो भन्नुहुन्छ यहाँ शिक्षा विधेयक बढेर ल्याएको गणतान्त्रिक शिक्षा विधेयकमा आम जनतालाई बनाएको छ त्यो व्यवस्था बदलेर हामी के गर्छौँ त विधेयक भन्दा हामी अझै उन्नतितिर कानुनमा पछाडितिर फर्किने होइन कि हामी जनतालाई अझै अधिकार सम्पन्न बनाउने दिशातिर छलफल गर्ने हो भ्रष्टाचार शून्य गर्ने हो त्यसको निम्ति के गर्नुपर्छ शिवराम यादवज्यू यो संसदमा कानुनतिर फर्किने हैन त्यो हुन सक्दैन ल डाक्टर व्यवस्था बदलिराख्नु कुनै जरुरी छैन यति मात्र हो निर्वाचन प्रणाली निर्वाचन पद्धतिलाई चाहिँ परिमार्जन गरेर नेतृत्वलाई चाहिँ एउटा चाहिँ निश्चित अब एउटा चाहिँ सिद्धान्त विधिभित्र रहेर चाहिँ कार्यान्वयन एउटा कार्यविधि मात्र बनाउनु पर्ने हुन्छ त्यो कार्यविधिद्वारा चाहिँ आउने प्रक्रियाबाट आएकाहरू स्वच्छ ढङ्गले अगाडि बढाउन सकिन्छ राष्ट्रलाई राष्ट्र समानुपातिक बेच्ने कि आफन्तलाई नियुक्ति गर्ने होइन नि त्यसको पनि एउटा कार्यविधि हुन्छ जस्तै अब भनौँ त्यो एउटा ठेकापट्टाको जस्तो टेन्डर आह्वान हुँदैन किन हुँदैन भने त्यहाँ सङ्गठनमा चाहिँ पार्टीमा पनि एउटा जुन तरिकाले चाहिँ एउटा समय लगाएर चाहिँ योगदान पार्टीमा योगदान छ योगदानको आधारमा त्यहाँभित्र त धेरै कुराहरू छन् नि के भने योगदानलाई चाहिँ मूल्याङ्कन गर्ने विधि चाहिँ अब अन्तिममा यो मुलुकको प्रधानमन्त्री नेतृत्वले आफू खुसी छाड्ने डाक्टर देवमान्जु यो मुलुकको प्रधानमन्त्रीको प्रेम महर्जनज्यू यो मुलुकको प्रधानमन्त्रीको एउटै ध्यान कहाँ छ तपाईँलाई थाहा छ भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक लिएर दाउपेच कहाँ छ फास्ट ट्र्याकमा देख्नुभयो तपाईहरु कहाँ हुनुहुन्छ मुलुक कहाँ छ के हेरेर बस्नु भएको छ यो त यसको भूमि आयोगको जुन देखिया छ भूमि आयोग त्यसलाई प्रश्न पार्यो हो अब यो देशको प्रधानमन्त्री शिक्षा विधेयकलाई लुकाउन खोज्दै हुनुहुन्छ किन थाहा पाउनु भएको छ नि तपाईहरु कहाँ हुनुहुन्छ शिक्षा विधेयकलाई त्यत्रो आन्दोलन गरेका हैन शिक्षकहरूले विधेयकलाई तलमाथि गर्ने प्रयास भइरहेछ शिक्षा विधेयकलाई पनि त्यो प्रचण्ड के हेरेर बसेका छन् भाजपा कुमार नेपाल के हेरेर त्यो डिरेल गर्न खोजिरहेको छ अनि मुलुक कहाँ जाँदैछ जवाफ दिनुस् तपाईहरुले तपाईहरु के हेरेर बस्नु भएको छ हो त मुलुक कहाँ जाँदैछ हैन मुलुकलाई हामी कहाँ लाने हो भन्ने कुरा जनतालाई सचेत पाराउने जनतालाई संगठित बनाउने आन्दोलित अब यो कानुनको अन्तिममा त डाक्टर देवमान्जी तपाई के भन्नुहुन्छ अन्तिममा यो भनौँ सरकारले ल्याउनु खोजेको विधेयकहरू धेरै मध्ये धेरै भनौँ अब भनौँ धेरै विधेयकमा राखियो सेटिङ देखियो विधेयकमै जे जति अगाडि आए त्यसमा चाहिँ के छलफल भयो बनेका विधेयक पनि राम्रोसँग पढ्या छैनौँ हामीले त्यही पनि कैफियत हुन सक्छ बनिसकेका विधेयक कानुनमा पनि कैफियत हुने अवस्था देखियो हामी अनि बनिसकेका कानुनमा पनि अहिले पनि एउटा कुरा के भने मरिसकेको कानुनलाई बिउडाएर केही निट स्वार्थको लागि त्यो कानुन कार्यान्वयन गर्ने पक्षमा छ हेर्नुहोस् है अब यो भनेको के छ भने संसद कुन हालतमा चलिरहेछ संसदको काम के हो भने संसद भनेकै विधायकहरूको हो विधायकहरूले विधेयक तयार गर्ने हो होइन रहेछ सुन्नु होइन रहेछ त होइन
अघि उहाँले भन्नुभयो शिवरामजीले जनताले पत्याउँदैन कुनाबाट चाहिँ तपाईँले भन्नु एउटा कुनाबाट त्यो हुँदै होइन बनाउँदै बनाउँदैन हुँदै होइन बनाउँदै बनाउँदैन यो देशमा संविधान अर्कैतिर लेखियो कानुन अर्कैतिर बनिरहेछ कसले बनिरहेछन् अहिले शिवरामज्यूले भनिसक्यो बिचौलिया माफिया भ्रष्टाचारी कमिसनको खेल खेल्नेहरूले यो देशलाई कानुन बनाइरहेछ यो देशको लागि भ्रष्टाचार जन्य क्रियाकलाप आधार मात्र नेतृत्वलाई नै किनेको छ बिचौलियाले किनेपछि अरूको के लाग्छ अन्तिममा अन्तिममा त अब यो देखिराखेकै छौँ हामी कि वास्तवमा मैले अघिदेखि पनि भनिरहेको छु कि यो माफियाहरूको सम्बन्ध चाहिँ स्थायी सत्तासँग छ जसले चाहिँ घुमाइरहेको छ त्यो जन्जाल नतोडी सम्म यो मुलुक बन्दैन स्थायी सत्ता भनेको कर्मचारी प्रशासन हो पूर्ण सहज छैन हो तपाईले बोल्नु पर्यो तपाईहरु सबै तीनै जनाले बोलेको र जनतालाई भनिदिनु पर्यो बोलेको र जनतालाई भनिदिनु पर्यो फेरि पनि आम नागरिक ढंगले लाग्नु पर्यो भनौं नि तपाईले कमान्ड गर्ने मुख्य त्यही हो त्यसले जबसम्म चाहदैन अब तपाई जस्ता युवाले फोरमहरुमा बोले यो स्थायी सरकार बनेको भ्रष्ट हो कमिसन मात्र चल्छ भनेको अब म एउटा मात्र लाइनमा आउँछ मेरो अन्तिम भाषा चाहिँ म प्रयोग गर्छु म त्यो के हो भने यो देशलाई बनाउने हो भ्रष्टाचारबाट मुक्त बनाउने पहिले संसदबाट संघीय संसदले सुरु गर्नु पर्यो त्यहाँ चाहिँ समानुपातिक प्रणाली खारेज गर्नु पर्यो त्यसमा त्यसको सत्तामा समावेशी जोड्नु पर्छ समानुपातिकको सत्ता समावेशी राख्नु पर्छ एक दोस्रो संविधानले निर्देश गरेका उद्देश्यहरू परिपूर्तिको लागि जसलाई जिम्मेवारी दिएको छ संघ प्रदेश र पालिका तिनीहरूले पाएको अधिकार तिनीहरूलाई नै ठ्याक्कै अन्तिममा छु एक लाइनमा मैले सुनेको कुरा भन्छु समितिका सभापतिहरूले स्वार्थ केन्द्रमा फाइल बोकेर पुग्छन् अनि शिवराम यादवले भनेको अनि कानुन त्यसरी भन्छ ठ्याक्कै समय सक्यो तपाईहरु तीनजनालाई आभार व्यक्त गर्न चाहन्छु यो समय र सम्वादको लागि धन्यवाद तपाईलाई पनि आज हामी विशेष गरी अहिले देखेका तमाम विकृतिहरू चर्चामा आएका विकृतिलाई आज हामीले दृष्टान्तका साथ पेश गरेर छलफल गर्यौं मुलुक कहाँ जाँदैछ र मुलुक भ्रष्टाचारी बिचौलिया र कमिसनवालाले कब्जामा राखेका छन् त्यसकारण मुलुक बर्बाद हुने भयो अवसान हुने भयो चिन्ताका साथ बहस गर्यौं आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य कानुन विभागका प्रमुख डाक्टर देवमान सम्भाम्फे त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता संविधान सभा सदस्य शिवराम यादव र त्यसैगरी नागरिक अगुवा अभियन्ता प्रेम महर्जन आजको विषय प्रसंग यति नै भोलि अर्को विषय प्रसंगका साथ कार्यक्रम प्रश्न समय ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार